कोहीमा चल्ने भन्ने नि त हुँदैन फेरि होइन मेरो एउटा कुनै ल कपी गरेर रेकर्डिङ गरेर फेरि पुनरुत्पादन गरेर चलाउनलाई पनि त गाह्रो छ नि त त्यो गाउनै पनि त गाह्रो छ होइन तर आरोप लगाउनु पो सजिलो छ किन आखा पारेको मर कै पारेको मर कै अलिओरा सरदीको भाउसँग छोराको अनुहार मिल्नु जस्तै हो कि बाउको अनुहारसँग छोराको अनुहार मिलेन भने बरु प्रब्लम हुन्छ नि ल केही गडबड त भएन <laughs> तर बाउको अनुहारसँग छोराको अनुहार मिल्यो भने त खुसी हुनु पर्यो रेले घुमेर रेले घुमेर गयो बहिनीको आधी उमेर हुन्छ नि त तर दाइको रेलै घुमेर गयो बहिनीको आधी उमेर लोक भनेको जनता जनताहरूले गाउने गीत अलरेडी गाउने कुनै सङ्गीतकारले बनाउने भन्ने होइन नि त अब हामीले के बुझ्ने यसबाट <laughs> जसले जसले कम लिन्छ कम रेटमा काम गर्छ उस उसलाई धेरै नै प्राप्त हुन्छ जसले धेरै रे रेटमा काम गर्छ उसले कम नै प्राप्त हुन्छ उसलाई त दिनलाई घामको झल मल रातलाई तिम्रै बत्ती कति रमाइलो ए कति रमाइलो कति कति रमाइलो कति रमाइलो कति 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 रमाइलो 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 प्रीति फुल्यो ए जगतै भो कोही मान्छे गरिब छ यसलाई सहयोग गर्नुपर्छ भनेर त्यही झुन्डले पैसा उठाउँछ अनि अब पैसा आइसकेपछि त उसले राम्रो राम्रो लाउँछ राम्रै ठाउँमा बसेर खान्छ अस्तिसम्म यसले त्यो चाहिँ त्यहाँ त्यसरी दु बिसाउँदै यसो गर्दै हेर ठुलो भएको अहिले आएर यस्तो यस्तो कपडा लगाइएर यो कति झु ठुलो भयो कति यस्तो खालको यो स्याडेस मानसिकता भन्छु मैले आफ्नो मन त मायामा हेरेछ नि नमस्कार नेपाल विशेषमा स्वागत छ म मनोज नेपाली उपस्थित भएको छु र नेपाल विशेषको स्टुडियोमा आज मसँग एकजना चर्चित सङ्गीतकार गायक उपस्थित हुनुभएको छ उहाँ हुनुहुन्छ आशिष अविरल लगभग हजारभन्दा बढी गीतहरूमा अरेन्ज गरिसक्नुभएका र विभिन्न चर्चित गीतहरूमा स्वर पनि भइसक्नुभएका आशिष अविरलसँग आज हामी विशेष कुराकानी गर्दैछौँ आउनुहोस् उहाँलाई स्वागत गरौँ स्वागत छ यहाँलाई धन्यवाद नमस्कार आराम हुनुहुन्छ आराम छु पछिल्लो समय चलचित्रका गीतहरूमै व्यस्त हुनुहुन्छ होला होइन हजुर पछिल्लो समयमा मेरो अहिले भर्खरै पूर्णबहादुरको सारङ्गी नामक चलचित्रमा र यहाँ चाहिँ त्यो गीत बाहिर रिलिज भएको छ अनि अर्को एउटा गीत पनि रिलिज भएको छ यही गीतकै प्रमोसनमा यताउता दौड दौडमा छु भनौँ पूर्णबहादुरको सारङ्गीको त्यो गीतले एउटा चर्चा पनि पाइराखेको छ होइन हजुर र यहाँ चाहिँ हजुर त्यहाँबाट नै सुरु गरौँ न अलिकति <laughs> अलिकति अडियन्सलाई पनि यो गीत रहेछ भन्ने हिसाबले त्यहाँबाट सुरु गरौँ न यो चाहिँ अब अलिक अचानक उहाँहरूले लास्ट आवरमा आएर एउटा अलिकति नाच्ने गीत दुई हजार तिस चालिस सालतिर को फ्लेभर आउने तरिका चालिस तिसदेखि चालिस पैँतालिस चालिसदेखिको फ्लेभर आउने गरी एउटा गीत चाहिँ बनाउनु पऱ्यो भनेर भन्नुभयो अनि मैले भने अलिक पहिल्यै बनाएको गीत पनि थियो अनि त्यसलाई त्यो कलर दिएर अनि यसलाई चाहिँ मैले पाँच छ दिनमा एकदमै यति चाँडो मैले गीत तयार पाएर रिलिज गरेको यो मेरो पहिलो हो यो कति दिन लाग्यो यो हार्डली मैले एक हप्ताभित्रमै बनाएर दिएँ यति यति चाँडै चाहिँ मैले कुनै गीत पनि तयार पारेको थिइनँ अहिले ओके <laughs> okay, थोरै सुनौँ न यसको स्थायी थोरै अथवा चाहिँ यो जुन लोक फ्लेभर छ हजुर त्यो फ्लेभर पनि दुईवटा पाटो हो कि जस्तो सुनिन्छ क्या एउटा हजुर हजुर थोरै सुन म थोरै मेरो आ आवाज अलिकति मेरो आज अलिक अस्वस्थ छ र पनि थोरै म सुनाउँछु <laughs> किन आखा पारे को अलि वरा सरय चाँदीको ए रैया चाँदीको रैया चाँदीको म त बागलुङे मैया मादीको म त बागलुङे मैया मादीको फ्लेभर छ <laughs> गीतमा चाहिँ दुईवटा जस्तो यो एउटा यो एउटा मेलोडीमा छ होइन हजुर बिचमा गएपछि चाहिँ त्यो छ चेन्ज यसलाई चाहिँ के भन्ने कसरी मिक्स गरिएको छ नि यसलाई हो यो तिनवटा पछाडि एउटा कर्खा ट्राइपको पनि इन्क्लुड गरेको छु थोरै चाहिँ मैले मोनोटोनस नहोस् भनेर मैले थर्ड अन्तरामा गइसके पछाडि मैले थोरै मेलोडी चेन्ज गरेको पनि त्यो पोजिसन चेन्ज गरेको छु मैले त्यसलाई हुन त त्यही हो तर अलिक डिफ्रेन्ट पोजिसनमा छ त्यो केहीमा नयाँ होस् भन्ने त्यो पनि अलिकति सुनौँ न त्यो मिक्स होस् अनि त्यस पछाडि कोइला

अब यो गीतलाई चाहिँ तपाईँले अगाडि ल्याउँदै गर्दाखेरि चाहिँ यो एक खालको चर्चामा oh, oh, oh. पनि आएको छ होइन एउटा मिठास छ मेलोडी छ अनि एउटा चाहिँ युनिक पनि छ शा, भन्ने हिसाबमा यो आएको छ यसलाई चाहिँ तपाईँले कुन कन्सेप्टले तयार पार्नु पार्नुभएको थियो सुरुमा र अहिले कसरी चाहिँ यो फिल्ममा लाग्यो यो प यो नवराज पन्तजीको शब्द मलाई दिनुभएको थियो अनि एउटा काम गराउँदा अब हजुर फिल्ममा काम गर्नुहुन्छ अनि उयो गर्नुहुन्छ तपाईँले लोक पनि गर्नु न दुई भाइको का सहकार्य गरौँ भनेर गर्नु अनि मैले टिपिकल एउटा लोक दोरीकै फर्मेटमा काम गर्दाखेरि मलाई अलिकति कन्फिडेन्स लाग्दैन किन भन्दा म अलिक अनुभव छैन जस्तो लाग्छ मलाई त्यसले गर्दा मैले केही फरक गर्छु है त्योमा अलिकति कर्खा टाइपको पनि भट्याउने नै राखौँ र गन्धर्व शैलीमै गरौँ भनेर मैले बनाएको थिएँ ठ्याक्कै यो उहाँहरूको कोइन्सिडेन्स भनौँ उहाँहरूले भनेको कुराहरू म त्यो तयार भएको गीतको एउटा म्याच भयो अनि त्यो कोइन्सिडेन्स ओहो यो गीत पो म्याच हुन्छ उहाँहरूलाई भनेर मैले दिएर अनि गरेको हो यो त्यो अलरेडी नै यो गन्धर्व शैलीमै थियो यो यसको रचना नै अनि त्यो फ्लेभर पनि लगभग तिस चालिस वर्ष त्यो सालतिरकै दुई हजार तिस चालिस चालिस पैँतालिस सालतिरकै फ्लेभरमै थियो होइन अनि त्यसरी चाहिँ यो तयार भयो अब गीत बजारमा आउँदै गर्दाखेरि चाहिँ हजुर यसलाई एउटा सानो दोष पनि लगाइसकेका छ यो चाहिँ गीत चोरी भयो यो गीतसँग मिल्न गयो पनि भनिसकेका छन् होइन के भन्नुहुन्छ मलाई एकदमै निकृष्ट ढङ्गले कसैले चोर हो भन्ने कसैले यो त चोर मात्र होइन टाँकै हो भन्ने टाइपको पनि मैले कमेन्टहरू मैले ठाउँ ठाउँमा पढेँ स्ट्याटसैहरू पनि लेखेको पाएँ तर कसो भने यो यो त कलर मिल्नुलाई चोरेको त भन्न मिलेन नि होइन कलर मिलेकोलाई चोरेको भन्ने हो भने त लोकगीतको कलर कुन कुनसँग मिलेको छैन र यो त्यति बेला अब चाहिँ के अरे म म त भइरहेकै जान्छे खोला खोल खोलै खोल भन्ने एउटा पूर्वमा चाहिँ भाका पनि छ हजुरले पनि सायद सुन्नुभएको छ होला होइन अनि त्यस्तै नरौमायालु जस्तो पनि गीतहरू पनि छ रेले घुमेर गीत पनि छ होइन दाइ दाइकै मतलब तिमी आउँछौ कि अर्कै बेगोर यो त्यो शैलीको गीत हो यो तर नोटेसन वाइज त टोटल्ली टो डिफ्रेन्ट छ अब म त एउटा म्युजिकै गरिरहने मान्छे हर वक्त बिहानदेखि बेलुकासम्म म्युजिक बजाउने मान्छे भएको हुँदाखेरि मैले त त्यसको कति पर्सेन्ट मिल्यो भन्ने त था मलाई थाहा थाहा था। हुन्छ नि त तर कलर आउनु र त्यो मिल्नु त फरक कुरा हो तर यहाँ गुण र गोबर नचिन्नेहरूले अब चाहिँ चोर यस्तो गर्यो उसो गर्यो भन्ने चाहिँ खालको दोष लगाउनु भएको छ यो एकदमै निन्दनीय छ म यसको यही के अरे इन्टरभ्यू मार्फत पनि म भर्सना गर्न चाहन्छु नर्मल्ली चाहिँ अडियन्सले चाहिँ अथवा चाहिँ जसले भने उनीहरूले चाहिँ सबैभन्दा धेरै चाहिँ रेलै घुमेरमा चाहिँ ठ्याक्कै मिलो जस्ताको तस्तै मिलो भनेर कमेन्ट पनि रहेछ हजुर अब त्यहाँ मैले फेसबुकमा पनि मैले हेरेँ एकैजना मान्छे हरेककोले राम्रो कमेन्ट गरेकोमा गएर उहाँले चाहिँ पटक पटक यो मान्छे यो यो गीत यस्तो भनेर कमेन्ट पेस्ट गर्दै हुनुहुन्छ क्या होइन नामै त नभनौँ होइन अब एक दुईजना फेरि स्टार्टसै लेख्नेहरू पनि हुनुहुन्छ उहाँहरूले गीत कति बुझ्नु भएको छ लोकगीतको परिभाषा कति बुझ्नु भएको छ होइन सङ्गीतको परिभाषा कति बुझ्नुभएको छ नोटेसनको परिभाषा कति बुझ्नुभएको छ अब आ, यो पटक पटक कलाकारहरूलाई के अरे यो लान्छन आउँदै गरेको यो एउटा भनौँ न प्रकाश सपुत हामी यही फिल्मको हिरो हुनुहुन्छ भाइ उहाँ वा, उहाँलाई चाहिँ गलबन्दीमा पनि मैले प्रष्ट त्यो नोटेसन लेखेर दिएको थिएँ मैले उहाँहरूको त्यो पालामा पनि यो लगभग थर्टी पर्सेन्ट जति मिल्थ्यो तर भाइले त्यो बेकारमा उहाँलाई त्यो लान्छन लगाइयो होइन अनि कतिपय सियो सेम पनि छन् त्यो सेम नभएका पनि होइनन् कपी नभए तर यो कपी भनेको जस्तो मैले अहिले पनि त हजुरले मैले मेरै गीतमा यो दाईको गीत गाउँदा कस्तो हुन्छ भन रेले घुमेर रेले घुमेर गयो बहिनीको आधी उमेर हुन्छ नि त तर दाईको रेले घुमेर गयो बहिनीको आधी उमेर यो हो नि त दाईको गीत त 멀리 uh, 센다파랗센다아니 <laughs> <I know. laughs> <Okay. laughs> <laughs> गाह्रो हेर्दाखेरि पनि त मिल्दैन अगाडिको उठान त फरक नै छ पछाडि आउने कुराहरू त्यो ऊहरू फरक छ फेरि कम्पोजिसनमा के हुन्छ भन्नुहुन्छ भने त्यो ओभरअल त्यो गीतले आकार कस्तो लियो त्यसको डेभलपमेन्ट त्यसको प्रोग्रेसन कस्तो छ यो मेजर कुरा हुन्छ कुनै दुई बार पनि नलिइकन नमिलिकन त अब हजुर र म फरक फरक मान्छे हो तर नाक मिल्छ आँखा मिल्छ कान मिल्छ कुनै कुनै लभ उस्तै उस्तै जस्तो मान्छे जस्तो त छ होइन अब त्यही माथि पनि लोकगीत भनेको त हाम्रो अलरेडी चलिआएको जस्तो कि भन्नु कि बाउसँग छोराको अनुहार मिल्नु जस्तै हो कि बाउको अनुहारसँग छोराको अनुहार मिलेन भने बरु प्रब्लम हुन्छ नि ल केही गडबड त भएन <laughs> तर बाउको अनुहारसँग छोराको अनुहार मिल्यो भने त खुसी हुनु पर्यो होइन भनेको मतलब बाउ जसरी बाउ अलरेडी हुनुहुन्छ र बाउको छोरा हुन्छ त्यसै गरी लोकगीतका पनि अलरेडी गुन्जेका भाकाहरू छन् र तिनैबाट केही नौ बनाउने प्रयास गरेर गीतहरू मेकी हुन्छ यसको प्रक्रिया बुझ्दा बुझ्दै कतिपय बुझ पचाउनु भएको पनि मैले लाग्छ तर एकदम नर्मल हाम्रो मेरो शुभचिन्तकहरू जुन सङ्गीत प्रेमी हुनुहुन्छ उहाँहरूले त त्यस्तो माइन्ड गरेको मैले कमेन्टमा देख्दिनँ तर केही पर्सेन्ट लगभग पाँच सात पर्सेन्ट होला त्यस्तो कमेन्ट त्यो कमेन्टमा चाहिँ त्यो अलिकति एभेसिभ टाइपको त्यो देखिन्छ चा, भन्ने चाहिँ मलाई लाग्छ अब लोकगीतको फ्लेभर मिल्नु अथवा चाहिँ त्यो टोन मिल्नु चाहिँ हजुर स्वाभाविक प्रक्रिया हो भन्नु यो, यो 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 स्वाभाविक प्रक्रिया भने जस्तो हजुरको कुनै पनि लोकगीतको मैले तपाईँलाई हरेक गीतको म दिन सक्छु मोर देन थर्टी पर्सेन्ट जति नमिलेको लोकगीतै हुँदैन फेरि यसरी भन्न सकिन्छ कि यो चाहिँ रैया चाँदीको आउँदै गर्दाखेरि चाहिँ सङ्गीत अथवा चाहिँ लोक सङ्गीतको प्रभावरी थ्योरी नबुझ्नेले चाहिँ आलोचना गरिराखेका छन् एउटा थ्योरी कुरा पनि भयो अर्को परिभाषै नबुझ्ने लो लोक सङ्गीत भनेको के हो लोक सङ्गीत भनेको त अलरेडी डाँडा काँडामा त्यहाँ बस्ने मान्छेहरूले गुन्जिने भाका लोक भाका लोक भनेको जनता जनताहरूले गाउने गीत अलरेडी गाउने कुनै सङ्गीतकारले बनाउने भन्ने होइन नि त होइन अलरेडी बनिसकेका गीतहरू जुन व्याप्त छन् तिनै कुराहरूलाई लिएर रेकर्ड गर्ने भन्ने हो सङ्कलन हुन्थ्यो पहिला त अब अहिले के हुन्छ त भन्दाखेरि पहिले सङ्कलित गीतहरूलाई एउटा नौलो पारामा नयाँ ढङ्गले पेस गर्ने अहिले चलन चलिरहेको छ भनेपछि यो गीतको रैया चाँदीको गीतको सङ्गीत नभएर सङ्गीत सङ्कलक सङ्कलक अब यसो छ अब इन्टरनेसनल रूपमा हजुरले कुनै अडियो प्लेटफर्ममा चाहिँ अपलोड गर्नु भयो भने पनि त्यो फेरि सङ्कलक भन्ने हुँदैन त्यहाँ <laughs> <के आए> <laughs> क्रिएसन कम्पोजर अब त राइटर पनि हुँदैन होइन कम्पोजर पनि हुँदैन राइटर भन्ने हुन्छ होइन अहिले त जस्तो म्युजिक पनि राइट गर्ने हो लिरिक्स पनि राइट गर्ने हो कहिले एउटाले म्युजिक राइट गर्यो एउटा भन्ने भन्ने खालको त्यो अप्सन छ तर पनि फेरि एउटा कुनै डुअर त चाहियो नि त मैले एउटा गर्ने माध्यम त चाहियो नि त त्यो गीतलाई कसले बनायो त कसले त्यो संयोजन गर्यो त भन्दा आशिष आशीषले गर्यो भन्ने त <laughs> हुनुपऱ्यो <था> नि ओके <परने। laughs> <laughs> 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 okay. अब तपाईँ आफै पनि बाग्लुङको हुनुहुन्छ होइन हजुर हो बाग्लुङको हुँदै गर्दाखेरि यो भाका पनि बाग्लुङकै टिक्नु पर्यो होइन यो कति समयको मिलेकै छ <laughs> यो अलरेडी म त बाग्लुङ म माथिको भन्ने थियो अनि उहाँहरूले गीत माग्नु भयो मैले गीत दिएँ दिए पछाडि मलाई लाग्छ उहाँहरूले बागलुङ्गे चेन्ज गर भन्नुहुन्छ जस्तो लागेको थियो तर म साइलेन्ट बसेँ उहाँहरूले त्यही कुरा नि ओके गर्नुभयो त्यो त्यसले गर्दाखेरि यो आयो म बागलुङ्गै भएको नाताले र यो गीत म गाउनु मेरै आवाजमा पनि आउने कुरा र एउटा चाहिँ पूर्णबहादुरको सारेङ जस्तो एउटा रिप्युटेड होइन एउटा जेन्युन मुभीमा हाम्रो त्यो पढ्नु मलाई एउटा गर्वको महसुस भएको छ हाम्रो बाग्लुङ सम्पूर्ण साथी साथीभाइ दिदी दाजुभाइ दिदी भनेर डेडिकेट पनि गर्न चाहन्छु <laughs> यो गीत मैले यति एउटा मुभीमा बागलुङ भन्ने शब्दसहितको एउटा गीत राखेँ अब आशिष अविरलका केही गीतहरू सफल भएका छन् हजुर जुन चाहिँ मासमा एकदमै रुचाइएका गीतहरू छन् हजुर त्यस्तै गरेर अब एरेन्जको कुरा त कति छन् होइन हजुर यो हुँदै गर्दाखेरि चाहिँ तपाईँ आफ्नो सफलतालाई चाहिँ कसरी मूल्याङ्कन गरिराख्नु भएको छ पछिल्लो समय अब हामी विशेष गरी कलाकारहरूको चाहिँ लाइफ चाहिँ यति धेरै अप्स एन्ड डाउन हुन्छ कि जस्तो एउटा गीत चल्यो दसवटा चल्दैन अथवा दुईवटा <laughs> चल्यो फेरि पाँच सातवटा चल्दैन जुन एउटा ह्याप्पिनेस आइराखेको हुन्छ अचानक चाहिँ केही समय पछाडि त्यो एउटा सारोमा एउटा चाहिँ के अरे ट्रान्सफर्म हुन्छ होइन त्यो कलाकारहरूको अब हरेक टाइम चाहिँ हामीले हुन त मिडियाको पनि त्यही हो हजुरले एउटा न्युज लेख्नुहुन्छ त्यो राम्रो हुन्छ मान्छेले एप्रिसिएट गर्दै सेयर गर्दै खुसी लाग्छ कुनै नहुनसक्छ हाम्रो पनि त्यो हुन्छ अप्स एन्ड डाउन हुन्छ अल्ज परीक्षा दिएको जस्तो लाग्छ मलाई त्यसले गर्दाखेरि अब नेपालको हकमा म पहिला लामो समय कम्पोजर एरेन्जरको रूपमा काम गरेँ अब अहिले चाहिँ एउटा मेरो आवाज पनि एज अ सिङ्गर पनि मलाई रुचाइदिनु भएको छ जनताहरूले पनि माया गरिदिनु भएको छ त्यस्तै प्रड्युसरहरूले पनि उहाँहरूले विश्वास गर्नुभएको छ यसले गर्दाखेरि मैले चाहिँ एउटा थप एउटा माया पाएको अनुभूति गरेको छु अब आशिष अविरलको थोरै एउटा बाल्यकाल स्मरण पनि मलाई सम्झन मन लाग्यो जस्तो मैले केही पढेका थिएँ केही भेटेका थिएँ जस्तो कि आशिष अविरल चाहिँ बाग्लोङको गाउँमा चाहिँ आफ्नो परिवार बुवासँग चाहिँ साङ्गीतिक माहौलमै हुर्किएको अथवा चाहिँ त्यो ग्रामीण भेगमा बजाइने बाजासँग नै हुर्किएको भन्ने मैले कता कता पढ्न पाएको थिएँ आज अलिकति भनिदिने यो इन्टरभ्यूमा पनि तपाईँ बाल्यकालमा चाहिँ यो साङ्गीतिक पृष्ठभूमिबाट कसरी हुर्किनु भएको थियो थोरै रियालिजममा मेरो बुवाले चाहिँ के अरे सुरठी गाउने होइन गर्नुहुन्थ्यो बाँसुरी सनाइहरू बजाउने काम गर्नुहुन्थ्यो अनि बुवा बुवासँगै म चाहिँ के भन्छ बाँसुरीहरू बजाउन मैले सिकेको हो बुवाले नै त्यो पाल पाएर मलाई बजाउन दिनु पऱ्यो गर, गरे गरेँ सिकेको हो पछाडि चाहिँ मैले मादलहरू पनि बजाउने र पछि रक्तिम सांस्कृतिक अभियानमा म हिँडेँ त्यहाँ चाहिँ मैले चाहिँ चार पाँच वर्ष हामी काम गऱ्यौँ अनि त्यो गर्दाखेरि हार्मोनियम गिटारहरू एउटा बेसिक रूपमा बजाउने लगभग उहीँ गाउँमै सिकेर एउटा कलाकारकै रूपमा म काठमाडौँ छिरेको हो खासमा अनि बाल्यकालमा अब आ, नेपाली लोकगीतहरू लोक बाजाहरू थुप्रै एउटा संस्कृतिहरूसँग एउटा रूपहरू हुने मौका चाहिँ पाइयो अब यो साङ्गीतिक करियरमा चाहिँ एउटा प्रश्न उठ्ने गरेको छ क्या सङ्गीतकारहरू एरेन्जरहरूलाई हजुर आफै किन भोइस दिने अथवा भोकलिस्ट त धेरै हुनुहुन्छ नि हजुर होइन तपाईँहरू त एज अ क्रिएटिभ काम गर्ने हो नि भन्ने प्रश्न पनि उठ्न थालेको छ अनि आशिष अविरल चाहिँ आफै गाउनुहुन्छ चा, आफै एरेन्ज गर्नुहुन्छ पछिल्लो समय लोभी हुनुभयो कि भन्ने आरोप पनि छ के भन्नुहुन्छ अब यो चाहिँ गाउने कुरा चाहिँ नितान्त हाम्रो बसमा छँदै छैन पहिलो गा, कुरा मैले गाउँछु भनेर गाउन पाउने नै हुँदैन किन भन्दा मैले गाएको उहाँहरूले सटन पैसा तिर्नुपर्छ होइन मैले पनि त्यत्तिकै गाउँदिनँ मैले गा गाउँदाखेरि पैसा तिर्नु भनेको त उहाँहरूले रिक्वेस्ट गरेपछि मात्र गाउने त हो नि होइन म गाउँछु भन्दा त पैसा कसैले तिर्दैन एउटा कुरा अर्को कुरा फेरि फिल्मको कुरामा चाहिँ के छ भन्दाखेरि मैले गाउँछु भने पनि त्यो गीतै हट्ने सम्भावना हुन्छ किन भन्दाखेरि उहाँहरूलाई उहाँहरूको त त्यत्रो भनौँ न दुई चार करोडको मुभीमा अब हरेक चिज पर्फेक्ट खोज्नु हुन्छ नि त उहाँले होइन त्यसले त्यो सम्भव छैन अब मैले अहिले अस्ति एउटा हाम्रो भाइको एउटा पञ्चीबहादुरको गीत चाँडै आउँदैछ मदन ढगात उहाँले गीत मलाई चाहिँ खास स सङ्गीत संयोजन गराउन लिएर आउनु भएको थियो स्टुडियोमा मैले सङ्गीत संयोजन गरेँ पछाडि उहाँले भन्नुभयो दाइ यदि मेरो बिन्ती स्वीकार हुन्छ भने यो गीत हजुरले गाइदिनुहोस् भन्नुभयो <laughs> मेरो मलाई चाहिँ एरेन्ज गराउन आउनुभयो होइन <laughs> तर उहाँले मेरो उहाँ राम्रो गाउनु तपाईँ नै गाउनुहोस् भनेको होइन प्रोफेसनल मान्छेको आवाज चाहियो <laughs> तपाईँ गाउनुहोस् भनेर रिक्वेस्ट गरेर अस्ति हाम्रो केकिजी अनि सुनिल छेत्री उहाँहरू फिचर भएर यो यो गीत चाहिँ आउँदैछ निकै राम्रो बनेको छ त्यो पनि भनेको मतलब मैले चाहेर भएकै होइन यो यो जस्तो अब पराना पराना गीत गा आउँदाखेरि पनि सुनिल दाईले यो गीत चाहिँ तपाईँको आवाजमा हो भने म निकाल्छु नभए चाहिँ म यो गीत अर्को सिङ्गरको आवाज मलाई मन परेन मलाई अथवा त्यो मलाई सुट भएन भनेर उहाँले मैले लास्टसम्म लास पनि मैले अर्को सिङ्गरको आवाजको रिकमेन्ड गरेको थिएँ किनभन्दा त्यत्रो ठुलो मुभीमा मेरो आवाज चलिसकेको छैन किन रेस्प्लेन हुन्छ होइन त्यो गीत चल्दाखेरि मलाई आखिर म सङ्गीतकारमै ठिक छु भन्ने टाइपको थियो मलाई पछि त्यो गीत उहाँले गर्दाखेरि म गायकमा आएँ एउटा प्लेब्याक सिङ्गरको रूपमा मलाई चाहिँ अब एउटा चाहिँ झर्ना दिदी सुनिल दाईको एउटा म प्रति एउटा गुण पनि छ अब यो साङ्गीतिक करियरमा थुप्रै गीतहरू तपाईँको सृजनाहरू आएका छन् होइन हजुर सबैभन्दा सुरुको गीत तपाईँले भोइस दिनुभएको कुन थियो मैले पहिला एकदम साठी बैसठी सालतिर मैले केही लोकगीतहरू गाएको थिएँ दोहोरी गीत भनौँ अथवा पञ्चबाजे गीतहरू तिनी गीतहरू त्यति राम्ररी चलेन अनि मैले बासना एल्बमको गीतहरू गरेँ तिमी बिनाको जीवन सोच्नसम्म सक्दिनँ तिमीले दिने माया अझम्बरी छ भने यिनी गीतहरू यो गरिसके पछाडि अनि म अब मेरो आवाज चाहिँ मलाई नहुँदो रहेछ म अब यो कम्पोजतिरै अब एरेन्जतिरै हुन्छ भन्ने टाइपको भयो पछि चाहिँ मलाई नाइमलाई थाहा छैन भन्ने गीत चाहिँ मैले कम्पोज गरेर डमी राखेर मैले सन्जीव राजुले जीलाई दिएँ मैले अनि उहाँले के भन्नुभयो भने ओहो सर तपाईँको आवाज एकदमै युनिक गाउने स्टाइलहरू त्योहरू सबै प्रकारको ठिक छ तपाईँ किन नगाउनु भयो तपाईँ गाउनुहोस् है सर भन्नुभयो उहाँले अनि होइन अब हजुरको लागि गीत बनाउँदा बनाउँदैमा मलाई फुर्सद छैन कहाँ गाउने हजुर होइन होइन गाउनुहोस् हजुरले प्लिज गाउनुहोस् भनेर उहाँले मलाई इन्करेज गरिरहनुहुन्थ्यो mm. पछि मलाई अन्जु पन्तले मलाई अलिक बढी फोर्स गर्नुभयो तपाईँको आवाज एकदम युनिक छ तपाईँ गाउनुहोस् है यस्तो ah. आवाज भएको मान्छे पछि पर्नु हुँदैन उहाँले मलाई अलिक बढी फोर्स गर्नुभयो अनि उहाँले मैले त्यो ज्यान माया सुन त भन्ने गीत निकालेको थिएँ त्यो एकदम चल्यो पनि अनि परानो परानो पनि उहाँको मेरो चल्यो अब अहिले पनि एउटा गीतमा उहाँले मैले डुइट गाएको छु ए यसरी म गायक हुनु पुगेको हो तर अब आ यो समग्र कोही मान्छेको एउटा भाग्य त्यसको चाहिँ निर्माण चाहिँ त्यो अर्कै बाटो हुँदो रहेछ आफूले चाहेर नहुँदो रहेछ म चाह गायक हुन्छु भनेर एकदमै मरिमेटेको बेलामा म गाउनु मेरो तपाईँको अब बास्ना एल्बम भन्नुभयो त्यो पनि सफल एल्बम नै हो त्यस पछाडिका गीतहरू जस्तो पराना पराना तपाईँले भन्नुभयो सुनु मुनु भन्नुभयो होइन यी गीतहरू पनि नाइ मलाई थाहा ना। छैन माया लुकी लुकी होइन मैले गरेको अब साङ्गीतिक करियरको हिसाबले अब म अलिकति गाउन म ढिलो गरेँ भन्ने लाग्छ मलाई एउटा अर्को चाहिँ एज अ कम्पोजर त म अब सफलै हो नि होइन अब थुप्रै गीतहरू अहिलेको कन्टेम्प्रेरी जुन सफल सफल सङ्गीतकारहरू हुनुहुन्छ उहाँहरूको हाराहारीमै मेरो के अरे कोही बढी होला अथवा नभए हाराहारीमै एउटा हिट गीतहरूको लिस्ट छ भने म सफलै भन्नु पऱ्यो आफूलाई व्यक्तिको मूल्याङ्कन मापन त्यसको ठ्याक्कै मेजरमेन्टको त्यो नम्बरिङ त हुँदैन हजुर यद्यपि बाग्लुङको त्यो गाउँमा चाहिँ होइन चाहिँ ग्रामीण भेगका बाजाहरू बुवासँग बजाउँदै सिक्दै यहाँसम्म आइपुगेको आशिष अभिरेलको लेभल चाहिँ कहाँ छ आज म जहाँको तै छु हजुर मैले भुइँ छोडेको छोडेको छैन र छोडिदिनँ पनि म मा ग्राउन्डेड मान्छे हो त्यसले गर्दाखेरि म मैले गरेको कामहरू सबैले मन पुऱ्याइदिनु भएको छ त्यो मेरो लागि सिरो पर्ने छ तर म जहाँको तैँ छु म ग्राउन्डेडै हुन चाहन्छु यो <laughs> <laughs> हिट सङ्गीतकार होइन अब राइटर पनि हुनुहुन्छ आफू अनि सङ्गीतकार गायक कमाउन चाहिँ कति कमाएको छ भन्ने प्रश्न होला नि त यो अस्ति एउटा बिजनेसम्यानले चाहिँ भनेको सुनेको थिएँ जसले कम लिन्छ उसले ज्यादा नै पाउँछ जसले बढी लिन्छ त्यसले कमै पाउँछ भन्नुभएको थियो होइन म अलिकति बजारमा अलिक बढी पैसा लिने भनेर बन्दाम छु तर बढी लिनेहरूले कहिले पनि धेरै पाउँदो रहेन रहेछ कम रेटमा काम गर्ने मान्छेहरूले जहिले पनि बढी पाउँदो रहेछ क्या अब हामीले के बुझ्ने यसबाट <laughs> जसले जसले कम लिन्छ कम रेटमा काम गर्छ उस उसलाई धेरै नै प्राप्त हुन्छ जसले धेरै रेटमा काम गर्छ उसले कम नै प्राप्त हुन्छ उसलाई भन्नुभएको थियो मलाई एकदमै मनासिर लाग्यो त्यो कुरा किनभने मैले मेरो एउटा पेरिफेरलमा साथीहरू गर्दाखेरि मैले भन्दा कम एउटा रेटमा काम गर्ने साथीहरूले आर्थिक रूपमा राम्रो प्रगति गर्नुभयो तर मैले त्यस्तो प्रगति गर्न सकिनँ आर्थिक रूपमा आज काठमाडौँमा चाहिँ यसरी दिनचर्या बिताइराख्नु परेको छ आफ्नो प्रोफेसनमा बाँच्नु परेको छ होइन काठमाडौँमा तपाईँले आफ्नो बनाएको चाहिँ हैसियत आर्थिक हैसियत चाहिँ के के छ अब गम्भीर प्रश्न भयो मैले कमाएको आधाभन्दा बढी पैसा चाहिँ स्टुडियोमा लगानी गरेको छु रागा रेकर्डिङ स्टुडियो एउटा म्युजिकबाट कमाएको कुरो म्युजिकमै दिन्छु भनेर अब यो समग्रमा चाहिँ न्यु कमरहरूलाई के म्यासेज छ तपाईँको सङ्गीत क्षेत्रलाई रोज्दै हुनुहुन्छ जो अब न्यु कमरहरूलाई त के भन्न चाहन्छु भन्दाखेरि पछिल्लो समयमा पहिले चाहिँ सङ्गीतकारहरू सबै पढे लेखेकै हुनुहुन्थ्यो भन्नाले म्युजिक पढेको म्युजिक ट्रेन्ड हुनुहुन्थ्यो सङ्गीतकारहरू पनि म्युजियनहरू पनि सबै पछि चाहिँ जुन एउटा क्रिएसन गर्ने मान्छेहरू अलिकति कमजोर म्युजियनहरू एरेन्जरहरू अलिकति सिकेकोहरू भयो त्यस पछाडि हामी आउने बेलामा हामी पनि इन्ट्री हुने बेलामा कस्तो भइदियो भने एरेन्जरहरू म्युजिसियनहरू राम्रै उसमा थियो अब कम्पोजरहरू अलिकति चाहिँ भनौँ न एक खालको आइडिया चाहिँ राम्रो भएको तर त्यो स्किल नभएको अब अहिले चाहिँ के भइरहेछ भन्दाखेरि जो एरेन्जरहरू पनि छन् जुन टेक्निसियन टेक्निकली काम गर्नेहरू छन् उनीहरू पनि नजान्ने टेक्नोलोजीको सहारा लियो यताउता एउटा बिट बनायो डाकडुक गऱ्यो अनि त्यसपछि बाहिर आयो अब म्युजिक भन्ने चिजको त्यसको लिमिट छैन त्यो कति एडभान्ससम्म सक्छ एउटा एकदमै बिगिनरदेखि हजुरले एउटा मोबाइलमा पनि एउटा बिट बनाएर गीत गाउने बनाउन सक्नुहुन्छ भने एउटा फुल्ली त्यो त्यसको चाहिँ एउटा सिन्थ सिन्थेसाइज भएको अथवा एकदमै प्रोग्रेसिभ टाइपको होइन त्यसको इन्हान्स रूप चाहिँ धेरै एडभान्स पनि छ जस्तो त्यसले गर्दा अब अहिले पछिल्लो समयको पुस्ताहरू एकदमै कोरा एकदमै नपढिकन नजानिकन <laughs> एकदमै लिमिटेड नलेजमा आउने र कहिलेकाहीँ त्यो एउटा शब्दको हुक पोइन्टले म्युजिकको हुक पोइन्टले कुनै एउटा स्याम्पलको साउन्डको कुराले गर्दाखेरि कहिलेकाहीँ नोटिस पनि भइदिइहाल्छ <laughs> र त्यसले गर्दाखेरि मान्छे चाहिँ ओहो भयो भयो कि भन्ने हुने अनि पछाडि फेरि केही समय पछाडि त उसले गरेको काम त धेरै ज्ञान नभएपछि त रिपिट हुन थाल्छ रिपिट भएपछि मान्छे चल्दैन नचलेपछि फेरि फ्रस्ट्रेसनमा डिप्रेसनमा जाने त्यो एकदमै चर्को त्यो यो चाहिँ इम्प्रुभ हो यो कुरा यो फर्स्ट अहिले हजुरले यसो मैले अब नामै त नलिउँ यसो हजुरले नजर घुमाएर हेर्नु आजभन्दा एक दुई वर्ष तिन चार वर्ष पहिलाका हिट मान्छेहरू कहाँ छन् किन आउँदैन अथवा हिट गीत हिट गर्नेहरू पनि कहाँ छन् भने यसो खोज्नुभयो भने सायद उनीहरू उहाँहरू यहाँ भेटिनु ओके okay, अब हामी कुराकानीको अन्तिम अन्तिमतिर जाउँ होइन एउटा चाहिँ तपाईँको अर्को चलचित्रको पनि गीत चाहिँ भइराखेको छ तेल भिसा हजुर यसको पनि अलिकति कुरा गरौँ तपाईँ कसरी जोडिनु भयो र त्यो गीत पनि अलिकति सुनौँ हजुर यो चाहिँ डेढ दुई वर्ष पहिला हाम्रो शङ्करजी डेढ वर्ष भयो एक वर्ष जति भयो कि उहाँ आउनुभयो र मलाई एउटा गीत चाहियो भन्नुभएको थियो अनि मैले एउटा रमाइलो गीत भन्नुभयो गीत पनि कति रमाइलो थियो अनि अन्जुपन्त जेरो मैले गाएको छु गा हाम्रो एक भण्डारीको शब्द छ यसमा अनि यो गीत पनि लगभग चार पाँच दिनमा चार पाँच लाखको आँखामा पुग्न सफल भइसकेको छ यो गीतले पनि जोस यो गीत अहिलेको तिहारमा सबैलाई नचाउने मनोरञ्जन दिने बाचासहित फ्लोरमा आएको छ सबैले हेरिदिनु होला सेयर गरिदिनु होला टिकटक बनाइदिनु होला भन्न चाहन्छु दिनलाई घामको झल मल रातलाई तिम्रै रुखको बत्ती कति रमाइलो ए कति रमाइलो कति कति रमाइलो कति रमाइलो कति कति रमाइलो प्रीति फुल्यो मग मग कति रमाइलो ए जगतै भो जग मग कति रमाइलो कति रमाइलो होइन ओके अब यो साङ्गीतिक करियरमा तपाईँलाई मैले सन्तुष्टिको कुरा पनि छोडेँ होइन हजुर यो चाहिँ यो यो क्षेत्रमा लागिरहँदाखेरि यो जस्तो अहिले गीत आयो विवादित भयो हजुर हो यसमा चाहिँ आशिष अविरल मात्रै मुछिन कि एउटा गाउने स सबै गाउने होइन काहीँ न काहीँ चाहिँ प्रश्न उठ्न सक्छ नि त यस्तो गीत गाइछु भनेर यो सबै कुरालाई रिजाएर चाहिँ आफ्नो करियर अघि बढाउन चाहिँ कति गाह्रो छ यो क्षेत्रमा एकदमै गाह्रो छ अब पहिलो कुरा त हाम्रो नेपाली समाजमा एउटा ठुलो तबका स्याडिस्ट क्यारेक्टरको तबका छ क्या स्याडिस्ट भनेको के त भन्दा अरूलाई बिचार भन्न रुचाउने होइन हजुरको न्युज सेयर भएन भने बिचार भन्न मन भनेको मतलब सेयर नहुँदाखेरि खुसी हुने भ्युज नजाँदा खुसी हुने होइन अनि अब असफल हुँदा खुसी हुने कसैले ढुङ्गा खायो भन्दा खुसी हुने तर कोही मान्छे गरिब छ यसलाई सहयोग गर्नुपर्छ भनेर त्यही झुन्डले पैसा उठाउँछ अनि अब पैसा आइसकेपछि त उसले राम्रो राम्रो लाउँछ राम्रै ठाउँमा बसेर खान्छ अस्तिसम्म यसले त्यो चाहिँ त्यहाँ त्यसरी दु बिसाउँदै यसो गर्दै हेर ठुलो भएको अहिले आए आएर यस्तो यस्तो कपडा लाइ हेर यो या, कति छो ठुलो भयो कति यस्तो खालको यो स्याटिस्ट मानसिकता भन्छु मैले यसलाई अलिकति त नार्सिसिस्टिक भनौँ पनि भनौँ अनि स्याटिस्ट पनि त्यो क्यारेक्टर चाहिँ कतिपय मान्छेहरूमा देखिन्छ त्यसले गर्दा अब फ्लप भयो भने फोन आउँछ ओहो हजुरको गीत कति राम्रो थियो यो त चल्न पर्ने हो कसरी चलेन भिडियो बिग्रियो होला होइन यस्तो भयो होला उसो भयो होला अब जब चल्न थाल्छ त्यसपछि अनेक कुराहरू गर्यो यसो गर्यो उसो गर्यो होइन कहिलेकाहीँ गीत चाहिँ चोर्दैमा पनि चल्दैन क्या ल के अरे तुम पास आय यु मुस्कुराए यो गीतलाई फेरि रेकर्ड गरेर ल चलाउँ त गाह्रो छ नि त त्यो राम्रो मान्छेले प्रड्युस गर्नुपर्छ राम्रो मान्छेले एरेन्ज गर्नुपर्छ राम्रो मान्छेले गाउनुपर्छ राम्रो मान्छेले मिक्सिङ गर्नुपर्छ होइन अथवा स्किल्ड स्किलफुल्ड मान्छेले र बल्ल त्यो चल्ने सम्भावना हुने हो चोर्दैमा चल्ने भन्ने नि त हुँदैन फेरि ल होइन मेरो एउटा कुनै गीत ल कपी गरेर रेकर्डिङ गरेर फेरि पुनरुत्पादन गरेर चलाउनलाई पनि त गाह्रो छ नि त त्यो गाउनै पनि त गाह्रो छ होइन तर आरोप लगाउनु पो <laughs> सजिलो छ तर त्यही गीत उहाँले फेरि यही गीत अरू अर्को ठाउँमा रेकर्डिङ गरेर हिट बनाएर देखाउनु पनि त गाह्रो छ नि त mm -hmm. यहाँ कतिजनाको त्यो दिमाग छ होइन त्यो भिडियोदेखि लिएर अडियोसँगको कुरा गर्दा त्यसले गर्दा यो बचेर यो लान्छनाबाट पनि बचेर काम गरेर हिट बनाएर त्यसपछि फेरि जीविका पनि चलाउनु निकै गाह्रो यो फलामको चिउरा चबाउनु पऱ्यो सहजै हुन्छ होला यो गाह्रो छ अब अन्तिम प्रसङ्ग भनौँ अन्तिम प्रश्न भनौँ होइन आशिष अविरललाई चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा मजाले चिनाउनलाई अथवा यो पनि मान्छे छ है बजारमा भनेर चिनाउने तपाईँको ओभरअल क्रिएसन लागेको अथवा त्यो शक्ति लागेको गीत चाहिँ कुन हो तपाईँ आफूलाई लाग्ने अब म हेर्नु मैले एकदमै भेरिएसन टाइपले काम गरे हुन्छु आजभोलि मैले हजुरले मलाई गीत के अरे गायक तथा सङ्गीतकार भनेर चिनाउनु चिनाउनुमा एकदम खुसी लाग्यो मैले धेरै विधामा काम गर्ने भएको हुँदाखेरि डिफ्रेन्ट डिफ्रेन्ट छ कि जस्तो अब मलाई एउटा सङ्गीतकारको रूपमा हेर्नुभयो भने तिमी बिना जीवन तिमीले दिने माया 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 अब अथवा चाहिँ म बाँचेकै गीतहरूको कुरा गरौँ जिन्दगी नै भन्दिनँ होइन यिनी गीतहरू डान्सिङ गीतहरू गर्नुभयो भने फेरि त्यो बिदा नै फरक भयो नाइमलाई थाहा छैन माया लुकी लुकी कुरा गोपे मैले आफै गाएको पराना पराना काले केटाले होइन यिनी आइकने गीतहरू मैले एरेन्ज गरेको गीतहरू हुनुभयो भने आइक्कनी गीतहरूमा जस्तो सालको टप पनि मैले मैले गरे हो लालुमई मैले गरे हो होइन अनि त्यस्तो थुप्रै गीतहरू छ मैले अर्को और अरूको गीतहरू एरेन्ज गरिदिएको पनि हेर्नु भएको होइन त्यसले गर्दा म मेरो सबै मेरो प्रिय छन् सब शाप, सबै गीतहरू मैले एउटा जान प्राण एउटा लगाएर काम गरेको हुन्छु र कहिले पनि ओहो यो गीतमा त मैले यसो गरेको भए हुन्थ्यो नि भन्ने चाहिँ मलाई फिल नहोस् त्यसको दुई वर्ष पछाडि सुन्दाखेरि पनि मलाई मेरो माइन्ड डेभलप भएर यसो पनि त गर्न सकिन्थ्यो भन्ने कुरा अलग भयो तर होइन त्यति बेला मैले यो जानेको थिएँ यो चाहिँ गर्नु पर्थ्यो मैले गरिन छु है भन्ने चाहिँ नहोस् भन्ने चाहिँ तरिकाले काम गरेर आउँछु मैले यो प्रश्न चाहिँ किन गरेँ भने मैले कसैले तपाईँलाई स्याम्पल सट्टा तानेर चाहिँ ल आफ्नो करियरको गीत गाउँ न भन्दाखेरि चाहिँ कुन गाउनुहुन्छ र त्यो जो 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 अडियन्सहरू हुनुहुन्छ हामीले हेरिराख्नु भएको छ आज उहाँहरूलाई त्यसरी स्याम्पल तानेर चाहिँ आशिष बिरालको यो चाहिँ स्ट्याम्प हो है स्ट्याम्प पार्टमा म <laughs> चाहिँ गाइराखेको छु भनेर कुन गाउनुहुन्छ सुनाइदिनु आज त्यो पुरानो नै होला पुरानो पुरानो नै होला सुन मलाई एउटा छुट्टै पहिचान दिएको त्यही त्यही नै मलाई गायक बनाएको पनि त्यही गीत थोरै स्थायी सुनेर मैले ठोके पिरी मौका तिम्रा मैमा आफ्नै दिलमा खोपे तन्न पनि तिम्रै नाउ मनै तिम्रै नाउ तमसुकै गरिदिया धनै तिम्रै नाउ आफ्नो मन त ए आफ्नो मन त ए आफ्नो मन त मायामा धाइरहने ए मायाको मन ढुङ्गामा जाइरहने परा परानि परान पर शनि परान संसार यस्तो रहेछ अहिले यो मिमहरू पनि त्यो संसारै यस्तो हेरेछ नि मिमहरू हुन्छ नि टिकटकमा तेरैलाई त थाहा छैन मेरो आवाज भन्ने एकदमै हस् यहाँको साङ्गीतिक करियरको कर लागि शुभकामना होइन तपाईँले भरे जस्तै हरेक क्षेत्र चाहिँ ढुङ्गाको चिउरा चपाए जस्तै छिट्दै जानुपर्ने र कतिपय सवालहरू उठ्छन् समीक्षा हुन्छ अनि त्यसलाई चिर्दै जानुपर्ने हुन्छ यहाँको साङ्गीतिक करियरको सफलताको लागि शुभकामना र यो समय सन्दर्भका लागि पनि धेरै धेरै धन्यवाद धन्यवाद मलाई पनि यो प्लेटर्मसम्म बोलाएर मलाई मेरो कुराहरू राख्ने मौका दिनुभयो यहाँहरूको उत्तरोत्तर प्रगति होस् आउँदै गरेको दीपावलीको शुभकामना र सम्पूर्ण दर्शकबिन्दहरूलाई पनि मङ्गलमय शुभकामना भन्न चाहन्छु हस् थ्याङ्क यू थ्याङ्क यू हस्त दर्शकबिन आजको नेपाल विशेषको बसाइमा हामीसँग सङ्गीतकार गायक एकदमै रचनात्मक सृजनात्मक व्यक्ति आशिष अविरल हुनुहुन्थ्यो नेपाल विशेष हेर्दै गर्नुहोला आजलाई बिताइदिनुहोस् नमस्कार